नमस्कार। बाराखरीको आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी विशेषतः नेपालको निजी क्षेत्रको सबैभन्दा पुरानो संस्था नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठसँग चेम्बर अभियान पछिल्लो समयमा कोभिड, विशेषतः कोभिड पछिको अर्थतन्त्र र पछिल्लो राजनीतिक घटनाक्रमसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। 70 वर्ष पुरानो भइसक्यो नेपाल चेम्बर अफ कमर्स। यो चेम्बर अभियानलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? होइन, चेम्बर अभियान भनेको जुन यो हाम्रो अग्रजले 70 वर्ष गर्यो, स्थापना गर्यो, यो व्यवसाय हक हित र एउटा सरकारको समन्वय गरेर सरकारको पोलिसीहरूदेखि लिएर सबैमा जुन हामीले गर्दै आइरहेछौँ त्यो चाहिँ नि त्यसैकै उपज हो जस्तो लाग्छ। 70 वर्ष अगाडि उठाइएका आर्थिक मुद्दा आज पनि यद्यपि छन् अथवा नयाँ आर्थिक मुद्दा अगाडि बढिरहेका छन्? तपाईँको 70 वर्ष गर्ने अगाडिको व्यापार र 5 वर्ष अगाडिको त अहिले फरक भइसक्यो। 70 वर्ष व्यापारिक हक हितको लागि गरेको आखिर शब्द त्यही हो, तर तरिकाहरू मात्रै फरक भएको होला। आर्थिक मुद्दा उही हो। आर्थिक मुद्दा एजेन्डा त फरक हुँदै गयो नि। अब त्यो बेला अर्कै थियो, अहिले अर्कै छ, फरक छ। त्यो त आजभन्दा म पहिला अध्यक्ष हुँदा र अहिले त फरक छ। त्यो 70 वर्ष त कता हो कता हो। भनेपछि अहिलेको आजको दिनमा आइरहँदा नेपालको निजी क्षेत्रले भोग्दै आएको समस्या के हुन् र त्यो समस्या समाधानका लागि हामीले निजी क्षेत्रको भूमिका, किनभने आफ्नै पनि त भूमिका छ नि, होइन? त्यसले के गरे जस्तो लाग्छ यहाँलाई? समग्र नै मैले निजी क्षेत्रको कुरा गरेँ, चेम्बरको मात्र होइन। निजी क्षेत्र अब हामीले जुन भन्दै आइरहेका कुराहरू, अब यति त अहिले मलाई सबै के भयो, यति दौरानमा धेरै भएछ र धेरै कार्यान्वयन हुन पनि बाँकी छ। तर अब सुझावहरू पनि सबै लिइरहेका छन्, घोषणा पनि गरेछन्, निर्देशिका मात्र पनि आएछन्, मौद्रिक नीतिमा पनि आए, इभन बजेटमा पनि कति परे। तर त्यसको चाहिँ नि अझ इम्प्लिमेन्टेसन पार्ट चाहिँ नि अझ बाँकी छ जस्तो लाग्छ। त्यो इम्प्लिमेन्टेसन हुन नसक्नुको कारण चाहिँ निजी क्षेत्र कमजोर हो पनि भनिन्छ नि। अब को ठुलो, को सानो, को बलियो, को कमजोर भन्नुभन्दा पनि अब मैले मेरो अफिसमा म यो गर्छु भनेर मैले घोषणा गरिदिएपछि म गर्न नसक्नु भनेर त मेरो कमजोरी भयो नि। मैले कसले कसको कुरा सुनेर मैले घोषणा गरिदिएँ भनेपछि मैले गर्नु त मेरो हो नि। अब त्यो जसले घोषणा गर्यो, जसले दिने भनेर भन्यो, त्यो गर्ने त काम त उहाँहरूको हो नि। भनेको निजी क्षेत्रको कुरा सरकारले सुन्यो, अमर पनि गर्यो, तर त्यसको चाहिँ नि कति कुराहरू अझ हुन सकिरहेको सकेन। त्यो कार्यान्वयनमा लिएर आउन नसक्नु चाहिँ एउटा चाहिँ निजी क्षेत्र बिचमा भनिन्छ, ती पनि संस्थाहरू छन् नि, मुद्दा नै फरक लिएर जान्छन्, कसको कुरा सुन्ने भनेर सरकारी अधिकारीहरू पनि भन्छन्। निजी क्षेत्र बिचमा आर्थिक मुद्दाहरूमा एक किन हुन सकेन? होइन, त्यस्तो त होइन। सबैको आफ्ना आफ्नै संस्थाले आफ्ना आफ्नै सदस्यताको हिसाबले कुरा गरिरहेको हुन्छन्। आज भनौँ न, कतिपयमा अहिले हामी तिनवटा एउटा गएर पनि सुझावहरू दिने गरिरहेछौँ। म खालि एउटा उदाहरण तपाईँले एउटा हुन्छ, हाम्रो संविधान सभाको बेलामा हामीले सिएनआईबाट नरेन्द्र बस्नेत, यता एफएनसिआईबाट पशुपति र म, हामी तिनजना भएर धेरै चिजहरू संशोधन गऱ्यौँ। अहिले पनि अस्ति कृषिको भयो, कहिले यो बत्तीको कुरामा, लेबरको कुरामा हामी तिनवटाले गरेर धेरै कुराहरू पनि भएको छ। अब के हुन्छ भने एउटा त आफ्नो संस्था, त्यसमाथि कार्य समिति, त्यसमाथि सदस्य, सबैको आफ्नो हुन्छ, सबैको आफ्नो आफ्नै इन्ट्रेस्ट हुन्छन्। तर अब हामीले धेरै कुराहरू जोइन्टली गइरहेछौँ र त्यसलाई चाहिँ नि कार्यान्वयन पनि र अमन पनि भइरहेछन्। जस्तो यहाँले चाहिँ निजी क्षेत्र हामी एक भएर अगाडि बढिरहेका छौँ भनेर भन्नुभएको छ। अहिले भर्खरै नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट एउटा भिजन पेपर सार्वजनिक गर्ने भन्ने खालका कुराहरू पनि आइरहेका छन्। त्यो भिजन पेपर समग्र निजी क्षेत्रको भिजन पेपर हुन्छ, महासङ्घको, परिसङ्घको र चेम्बरको पनि भिजन पेपर बन्छ भन्ने खालको कुरा भइरहेको छ, उद्योग वाणिज्य महासङ्घले गरिरहेको छ। हो, अब निजी क्षेत्रको एक भिजन पेपर भएर आउँछ, चेम्बरको पनि त्यो भिजन पेपर बन्छ। यस्तो छ,
अब पहिला चाहिँ नि कुरा भएको हो होइन एउटा गर्ने भनेर अनि पछि अब बजेट आयो मधुर नीति भन्यो र एउटा हामीले खाका पनि तयार गरेका थियौँ तिनैजनाले अब यस्तो छ अब नयाँ अध्यक्ष आयो नयाँले गर्छ हाम्रो पनि नयाँ अध्यक्ष आउँछ उसले पनि भिजन तयार गर्छ सबै नयाँ जोसमा चाहिँ नि सबैले गर्छ त्यही होला अनि पछि त्यो अलिकति भएपछि सबै एकै ठाउँमा आइहाल्छ नि अहिले छुट्टा छुट्टै भिजन पेपर भए पनि होइन हामीलाई अहिलेको थाहा छैन होइन अहिले थाहा छैन हामीलाई तर बिचमा चाहिँ नि उहाँ अध्यक्ष हुने बित्तिकै चेम्बरमा गर्दाखेरि त्यसको लगतै 15-1 महिनामा हामी एउटै गरौँ भन्ने उहाँले नि इन्ट्रेस्ट लिएर एउटा हामीले खाता पनि तयार गरेका छौँ अब त्यो उहाँले चाहिँ नि अब पहिला आफ्नो कार्यकालको नयाँ अध्यक्ष नयाँ एजिएममा आफ्नैले तयार गरिरहेको होला सायद त्यसै गरेर हाम्रो चेम्बरमा आउने अध्यक्षले पनि त्यसै गरेर जोइन्टली पनि जान सक्छ उसले पनि आफ्नो भिजन ल्याउन सक्छ चाहिँ निज क्षेत्रको चेम्बरको छुट्टै पनि आउन सक्छ अथवा महासङ्घसँगै मिलेर समग्र पनि आउन सक्छ तिनटाको आउन सक्छ अब त्यसमा फेरि महासङ्घ मिल्नु पर्यो सिएनआईको कुरा राख्नु पर्यो चेम्बरको राख्नु पर्यो सबैको आफ्नो आफ्नै विचार होला नेपाल चेम्बर अफ कमर्सले नेपाल उद्योग वाणिज्य महासङ्घलाई पनि जन्मायो होइन सबैभन्दा पुरानो संस्था नेपालको निज क्षेत्र सबैभन्दा पुरानो संस्था हामीले चेम्बर मुभमेन्टका कुराकानी गरिरहँदा नेपालको निज क्षेत्रको समस्याहरूको बिचमा कुराकानी गरिरहँदा समाधानमा पहल गरिरहँदा एक ढिक्का भएर कतिपय सन्दर्भमा अगाडि बढेको पनि थियो र त्यसले सार्थकता पनि पाएको थियो तर अब पछिल्लो समयमा निज क्षेत्र बिचमा एकताको कुरा गरिरहँदा पनि चेम्बरकै कुराकानी गरिरहँदा पहिला उद्योग वाणिज्य महासङ्घको सदस्य पनि थियो चेम्बर तर पछिल्लो समयमा निस्कियो सदस्यबाट निस्कियो र चेम्बर आफैले महासङ्घको जस्तो संरचनामा गइरहेको छ यो खास किन हो के आवश्यक हो अलि म सुरुदेखि भनौँ जुन 2007 सालमा चेम्बर गठन भयो 2007 सालदेखि तपाईँको 2022 साल भनौँ अझ 15-16 सालतिर अरूको 13-14वटा सङ्घ आए जिल्ला सङ्घहरू र त्यो जिल्ला सङ्घहरूले यो पोलिसी र यो हामी सबैको एउटै भोइस हुनु पर्यो भनेर चेम्बरकै नेतृत्वमा उद्योग वाणिज्य सङ्घ भनेर मात्रै खोलियो स्थापना भयो त्यो स्थापना पनि चेम्बरको पहिलो अध्यक्ष लोकनाथ जोशी र उद्योग वाणिज्य सङ्घको पनि लोकनाथ जोशी नै थिए र पछि हुँदै गयो र त्यो चाहिँ नि जिल्लाहरूको र एसोसिएसन बनाएको थियो र पछि त्यसलाई चाहिँ उद्योग वाणिज्य महासङ्घ भनेर एफएनसिआईमा परिणत गर्यो र त्यसपछि एसोसिएटहरू व्यक्ति कम्पनीहरू पनि दर्ता गर्न थाले एसोसिएसनको मात्रै भएन त्यो पनि ठिकै थियो अब सबैलाई चलाउनलाई चाहिन्छ भनेर र हामी 45-46मा गएपछि एफएनसिआई र चेम्बरको आफ्नै थियो तर हामीले दुवैसँग मिलेर हाम्रो फुच्चे हामी सानो सदस्य भए पनि हामीले धेरै कार्यक्रम किनभने सुरेन्द्रले यो सबै मेला गोष्ठी यो सबै हेर्थ्यो मैले प्रचार हेर्थेँ प्रचार त्यसै कारण हामी मिलेर हामीले उनीहरूलाई पनि राख्यौँ फेरि धेरै कार्यक्रम पनि जोइन्टली गऱ्यौँ बिस्तारै ठिकै थियो त्यो बेला त्यही पनि मलाई हामी पस्दा पनि हामीलाई चेम्बर एफएनसिआई भन्दा पनि चेम्बरको चाहिँ नि सबैतिर अलिकति राम्रै थियो देख्थ्यो र हाम्रो आफ्नै हिसाबले चलिरहेको थियो कहिले टुसहरू र त्यो त भइरहेको थियो तर त्यो बेला एउटा अन्डरस्ट्यान्डिङ दुईवटा मात्रै भएकोले उतिको त्यो थिएन दुवैजना जान्थ्यौँ र हामी पनि त्यसको त्यो बेला सदस्य भएकोले हामीलाई पनि उतिको त्यस्तो थिएन उनीहरूले पनि हाम्रो त फादरै चेम्बर हो भनेर हाम्रो पनि इज्जत जहिले पनि हामीलाई एक त माथि नै राख्थ्यो कार्यक्रम हुँदा पनि हामीलाई चाहिँ ड्यासमै राख्थ्यो उनीहरूको इन्टरनलमा पनि त्यसरी हामी गइरहेको थियौँ र हामीलाई केही पनि र 2054-55मा जुन भ्याटको आन्दोलन भयो त्यो बेला चेम्बरले नै लिड गरेर हामीले करिब 50-55 जिल्लालाई सबै समन्वय गरेर बन्द पनि गऱ्यौँ काठमाडौँ त तपाईँको 12 दिन बन्द पनि गऱ्यौँ र सबै जिल्लाहरू काठमाडौँ आएर हाम्रो चेम्बरको तलको हलमा मेच पनि भाँच्यो चेम्बरले अर्को महासङ्घ गर्ने कि नगर्ने हामी जिल्लाहरूको भनेर त्यसमा पनि हामी गएका थियौँ र जाँदाखेरि र हामीले अग्रजहरूसँग सल्लाह गऱ्यौँ र यसो भनिरहेको छ उहाँले हामीले उद्योग वाणिज्य महासङ्घ जन्माइसक्यौँ उद्योग वाणिज्य सङ्घ अब हामीले अर्को जाने होइन यदि उहाँहरूको कमजोर छ भने हामी त्यहीँ घचघचाउने हो त्यहीँ गर्ने भनेर हामीले त्यसलाई चाहिँ जिल्ला साथीहरूलाई बन्द गरिदियौँ र जिल्ला साथीहरू काठमाडौँ आउँदा हामीलाई भेट्ने उनीहरूको सांसामा बोलाउने अझ आनु भने हाम्रो मेसेज लिएर पढिदिने
बरु हामी कहाँ आउँथ्यौँ अरू सङ्घ संस्थामा जान्थेनौँ होला त्यस्तो थियो र सबैले अब यो हाम्रो तपाईँले महासङ्घ त गर्नु भएन एउटा हामी समझदार र के त एउटा लिङ्क त हुनु पर्यो भनेर हामीले 67वटा जिल्लासँग एउटा भनौँ न एग्रिमेन्ट जस्तो एउटा सम्झौता र समझदारीमा हामीले बसिरहेका थियौँ त्यो पनि ठिकै थियो हैन त्यो बेला हामीले महासङ्घ गरेनौँ हामीलाई गर्नु पनि चाहिन्थेन अब त्यो बेला सिंहदरबार क्यापिटलमा सबै थियो हामी पनि क्यापिटलमा भएकोले सबै देशै यहीँ थियो र पछि एफएनसीसीआईले जुन विधान यो सङ्घीयता आएपछि गर्यो र अलिकति साथीहरूलाई चित्त बुझेन हामीलाई अनि हामीले पनि के भने अब त देशै चेन्ज भइसक्यो संहितामा गइसक्यो पहिला जस्तो काठमाडौँमा भएन भनेपछि अब हामी पनि एउटा सोच चेन्ज गर्नु पर्यो भनेर हाम्रो कासाबाट एजिएमबाट अब हामी पनि जिल्लादेखि लिएर सेन्टरदेखि प्रदेशदेखि जिल्लादेखि नगरदेखि स्थानीय तमै जानु पर्यो भन्ने जुन सोच आयो त्यो अनुसारको हामीले चाहिँ नि होमवर्क सुरुवात गऱ्यौँ र एजिएमबाट त्यसलाई पास गरेर विधान संशोधन गरेर हाम्रो विधान पनि फेरि क्याबिनेटबाट संशोधित हुनुपर्ने क्याबिनेटबाट पास गराएर अनि हामीले अहिले भनौँ न 67-68 जिल्ला करिब 30-35वटा नगर र गाउँपालिका त कति छ त्यो गरेर अहिले हामी अलमोस्ट धेरै जिल्ला र नगरमा पुगिसकेका छौँ र प्रदेश हामीले नेपाल चेम्बरै नाम राख्यौँ महासङ्घ हामीले राखेनौँ किन संसारमै के छ भने यो चेम्बर भनेकै उद्योग वाणिज्य सङ्घ हुन् बाहिर चेम्बर भन्छ त्यसै गरेर ठुल्ठुला यो नेसनल चेम्बर भनेकै देशको नाम राखेर जहाँ ब्रिटिस चेम्बर अफ कमर्स इटाली चेम्बर अफ कमर्स त्यसो गरेर हुन्छ त्यही भएर हामीले महासङ्घको नाम नराखेर संरचना हामीले चाहिँ नि त्यसरी नै गयौँ यो बृहत संरचनामा गइसकेपछि यहाँ अध्यक्ष भइरहेकै सन्दर्भमा यहाँले नै त्यो मुभमेन्टलाई अगाडि बढाउनु भयो अहिले जब यो 67-68वटा जिल्लामा जब चेम्बर गइसकेपछि जिल्लाका व्यवसायहरूले भोगेका समस्या त्यो समस्या समाधान गर्नको लागि चेम्बरले केन्द्रबाट खेलेको भूमिका हैन जसरी महासङ्घले गरिरहेको छ त्यसरी नै भनेको जिल्लाका उद्योगी व्यवसायहरूको समस्यालाई चेम्बरले केन्द्रमा बसेर त्यो समस्या समाधान गर्नको लागि कस्तो खालको भूमिका खेल्दै आएको छ अब यस्तो हुने रहेछ पहिला पनि हाम्रो मैले भने त्यो जुन हाम्रो जिल्लाका साथीहरूले उनीहरूको समस्या हामीले पनि भनिदिनु भनेर हामी यहाँ भएकोले लेखेर पठाउँथ्यो अहिले चाहिँ नि हामी आफ्नै सदस्य भएको र हामी विभिन्न जिल्लामा उनीहरूको कार्यक्रम हुँदाखेरि उनीहरूको सान सभा हुँदाखेरि उनीहरूको पद स्थापना हुँदा मेलामा गोष्ठीमा गएर हामी सबै जिल्लाको सुन्यो र अहिले यो हाम्रो साधारण सभाकोले पनि सबैले सुझाव दिएछन् अब त्यो उनीहरूको र यहाँको र उनीहरूको आफ्नै अलि फरक छन् समस्याहरू अब हामीले चाहिँ त्यो कम्पाइल गरेर हामीले पनि उनीहरूले के हुन्छ तपाईँहरूको जति समस्या भयो त्यो भएपछि हामीले पनि सरकार सामु राख्दाखेरि हामीले सबै ठाउँको समेटेको पनि देखिन्छ भनेर हामीले त्यही हिसाबले उहाँका समस्याहरू सबै राखेर अहिले हामीले सबै सरकारहरूलाई भेटघाट गर्ने राख्ने मिटिङहरूमा भन्ने गरेको थियौँ राइस काजी श्रेष्ठ भनेको निडर जे हो त्यही बोल्ने स्पष्ट तरिकाले स्पष्ट वक्ता पनि हो भनेर भन्छन् अहिले पछिल्लो समयमा जुन राजनीतिक घटनाक्रमहरू देखिएको छ नि 5 वर्षको स्थायी सरकार हुने हैन 5 वर्षको स्थायी सरकार आइसकेपछि लगानीका कुराहरू यहाँले पनि बारम्बार उठाउनु भएको थियो तर त्यो अहिले पछिल्लो समयमा राजनीतिक घटनाक्रमले यहाँले कसरी हेर्नु भएको छ वास्तवमा निज क्षेत्रले यो हुन्छ भन्ने त्यस्तो केही अपेक्षा राखेको थियो कि एकदमै बिल्कुलै अपेक्षा विपरीत अहिले पछिल्लो राजनीतिक घटनाक्रम भइरहेको छ हामीले निजी क्षेत्रले त एउटा के भने स्टेबल र मेजोरिटी गभर्मेन्ट हुनु पर्यो स्टेबल हुनु पर्यो थाहै हैन सरकार हुनु पर्यो भनेर हामी सबभन्दा खुसी मनाउने बरु त्यो जितेकाहरू खुसी मनाउनु होला हाम्रो कुनै पनि पक्षको होस् त्यो चाहिँ थाहै चाहियो हैन कुनै पनि पार्टी होस् भनेर सायद त्यो जितेर थाहै भएर त्यो भएको भन्दा हामी बढी खुसी थियौँ होला तर यो 5 वर्षसम्म त अब भनेको थियो अबकोमै भयो त्यही पनि अब धेरै त छैन त्यति वर्ष त सक्यो अरूभन्दा पनि बिचमा जुन फेरि बन्द हडताल यो भयो त्यसले अलिकति दुःख र फेरि मनोबल अलि खस्यो तर जुन फेरि अब त्यसलाई चाहिँ नि सायद त्यो बन्द हडताल गर्ने सबैले चित्त बुझेर पनि होइन सबै सरकारमा बसेपछि यो ठिक छैन भनेर पनि उहाँले महसुस गरेको होला अब त्यो चाहिँ नि छैन त्यो नहोस् पनि
र मलाई के तपाईँले भनेकोमा एउटा संविधानको हामी त अलि यसरी सुनेको पढेको अलि हेरेको हिसाबले अब राजनीति होइन आर्थिक एजेन्डाको अगाडि नै आर्थिक क्रान्ति भनेर जुन भनेको थियो संविधानमै अब त्यसको त हामी एउटा भनौँ न तपाईँ हामी भनेको त्यसको त एउटा मध्यस्तर मात्रै हो होइन एउटा पुल मात्रै हो त्यो जुन शब्द लेखेको संविधानमा त्यो आर्थिक एजेन्डालाई चाहिँ नि अब अगाडि बढाउनु पर्यो आर्थिक एजेन्डामा कहीँ डिस्टर्ब हुन दिनुहुन्न भनेर त्यही संविधानभित्र बसेर जितेर आएकाहरू या नेताहरूले चाहिँ नि त्यतातिर फेरि कहिले कहिले यसरी त्यो लेखेको कुराहरू सम्झेर हामीलाई चाहिँ नि निजी क्षेत्रलाई चाहिँ आनन्दले व्यवसाय गर्नतिर चाहिँ नि अझ प्रेरित गरेर अझ ल तपाईँ ढुक्कसँग गर्नुहोस् भनेर जानुपर्छ। अहिलेको सन्दर्भमा त्यो छ कि छैन त्यो स्थिति बनेको छ कि छैन? अस्ति अलिकति थिएन अहिले फेरि अलिकति माहौल अहिले त केही छैन गर्मागर्मी छैन नि त्यसै कारणले अब यो गर्मागर्मी नहोस् उनीहरूको आफ्नो कुराहरू आफ्नै संसदमै गरोस् बाहिर नल्याओस् सडक बन्द आन्दोलन नगरोस् ताकि हामीले अलिकति नेपालमा अब मेजोरिटी गभर्मेन्ट छ स्टेबल गभर्मेन्ट छ लगानी गर्न आऊ यो भनेर हामी आफै निजी क्षेत्रको पनि सबैले सक्षमले आफ्नो आफ्नो हिसाबबाट सुरु गर्न सबै तयारी र गरिरहेको थियो यसले गर्दा फेरि अलिकति डिस्टर्ब होला जस्तो लाग्यो। अब अस्तिसम्म राजनीति स्थिरता थियो फेरि अब कोभिडले गर्दा कोभिड पनि यो सबै जसमा निर्मूल हुँदैन तबसम्म पनि अलिकति समस्या जस्तो देखियो। तपाईँले यहाँले कोभिडको कुरा जोड्नुभयो कोभिडले थिलथिलो बनायो नेपालको अर्थतन्त्रलाई होइन एकदमै प्रभावित भयो कोभिडले प्रभावित पारिसकेपछि यो अर्थतन्त्रलाई पुनरुत्थान गर्नको लागि भनेर निजी क्षेत्रले पनि व्यापक रूपमा मागहरू गरिराख्यो। आजका दिनसम्म आउँदाखेरि ती बजेटमा राखिएका विषयवस्तुहरू मौद्रिक नीतिमा राखिएका विषयवस्तुहरू कार्यान्वयनको चरणमा कुन स्थितिमा छन् तपाईँहरूले कस्तो खालको महसुस गरिरहनु भएको छ समग्र निजी क्षेत्रले के महसुस गरिरहेको छ त्यो कार्यान्वयनको सन्दर्भमा? सायद तपाईँले सोधेको प्रश्न चाहिँ नि तपाईँ किन हामीभन्दा पहिला तपाईँलाई थाहा हुन्छ होला त्यो नभएरै तपाईँले मलाई प्रश्न सोधेको होला है। हामीले पनि कोभिडको बेलामा हामीले पनि ठुलो आश गर्थ्यौँ पछि आश पनि मर्दै गयो सरकारकै परिस्थिति यस्तो रहेछ भनेर तर जुन गरेका जुन भनेका कुराहरू बजेटमा पनि 50 अर्ब यो छ नि यसलाई र मौद्रिक नीतिबाट हामीले त स्वागतै गरेछौँ 70-80% भयो भनेर त्यो गरेका कुराहरू बोल्यो अघिकै भनेको कतिवटालाई अनुगमन गर्नुपर्ने कतिवटा भइरहेको छ छैन हेर्नुपर्ने होइन र हामीले चाहिँ नि रिफाइनेन्स पनि ब्याङ्कहरूमा सबैमा नभएको पनि भइरहेको पनि छन् तर अब हाम्रो चाहिँ सोचाइ के भने जसरी हामीले असाढमा नवीकरण गर्नै पर्ने भनेपछि ब्याङ्कले पनि यो जस्तो रिफाइनेन्स छ नि उसँग एउटा कागज र के गराउनु पर्ने गराएर स्वतै हुने किसिमबाट गर्नुपर्ने जस्तो लाग्छ। यहाँले त्यो भनिरहँदा मैले राष्ट्र ब्याङ्ककै एउटा तथ्याङ्कमा कुराकानी गरिरहँदा यो व्यवसाय निरन्तरता कर्जा भनेर जुन लिएर आयो यो कोभिडकै कारणले गर्दा तर त्यहाँ चाहिँ 50 अर्बको त्यो कोष लिएर आइरहँदा पनि अहिलेसम्म जब 20 जना उद्योगीले 18 करोड मात्र लैजानु भएको छ भनेपछि हामी लिन गएको छैनौँ। मैले त्यो लिन गएको होइन कि कति कुराहरू ब्याङ्कको आफ्नो ब्याङ्कले पनि रिस्क त हेर्छ होला नि होइन त्यसै कारणले अब त्यसमा रिस्कमा सरकारले पनि केही मलमपट्टि राहत के हो भनेर ब्याङ्कलाई पनि गर्नुपर्छ जस्तो लाग्छ होइन ब्याङ्कले र अघि मैले भनेको जस्तै जब मैले व्यापार गरिरहेको छु मेरो कर्जा छ लोन छ भनेपछि चाहे ठुलो होस् चाहे सानो होस् चाहे त्यो यसमा त्यो स्वतै गरिदिएपछि जुन हामीले पहिला पनि कागजहरू गर्ने यता गर्ने त्यो गराएर गएपछि त तपाईँले 50 अरब त त्यसो त पुग्दैन नि त्यो नभएर त भएन नि भनेको मतलब त्यो नचाहेको त होइन सबैले चाहे सबैको त व्यापार त राम्रो त भएको छैन नि तपाईँले भन्ला ल व्यापार यदि आदिको राम्रो भए त गरेन भन्नु होला आदिको पनि राम्रो छैन त्यस कारण त्यो स्वतै हुनुपर्छ भनेको त्यो फेरि प्रक्रिया र प्रोसेसले गर्दा पनि अलिकति नेपालमा निजी क्षेत्रका प्रतिनिधिहरूले तपाईँहरू जस्तो नेतृत्वकर्ताहरूले भन्नुहुन्छ निजी क्षेत्र कुनै पनि दलहरूप्रति राजनीतिक दलहरूप्रति आस्था राखे तापनि हामी त्यो खालको वातावरणमा जाँदैनौँ हामी राजनीति गर्दैनौँ राजनीति गर्न हुँदैन भन्ने हुन्थ्यो तर पछिल्लो समयमा केही घटनाक्रमलाई हेर्ने हो भने केही राजनीतिक दलमा आबद्ध हुन जान चाहने उद्योगिक व्यवसायहरूको सङ्ख्या पनि हामीले देख्यौँ
यसलाई तपाईँ एउटा उद्योगी व्यवसायीको नाताले, चेम्बरको अध्यक्षको नाताले कसरी लिनुभएको छ कि व्यवसायहरू अहिले राजनीतितर्फ आकर्षित हुन थालेका हुन् अथवा बाध्यताले राजनीतिमा गइरहेका हुन्? होइन, यो राजनीतिकमा जाने यो बाध्यता पनि भन्न मिल्दैन, उनीहरू जाने पनि किन गएको पनि थाहा छैन होइन। अब यो हामी भनेको सबै यो किनभने म पनि चेम्बरमा आउँछु भनेर आएको होइन नि, मलाई पनि साथीभाइ यसरी मिलेर जाउँ भने आएँ होइन। म पनि चेम्बरमा पस्दाखेरि चेम्बर भनेको के हो भने पनि म 36 सालदेखि सदस्य भए पनि 6 वर्ष पश्चात पनि चेम्बर भनेको के हो भनेर अझ पनि क्लियर थिएन। त्यही साथीभाइकै हुडमुगर र अहिले त यसरी गएकाहरू उनीहरू पनि बुझेरै एउटा आस्था पनि भयो होला। अब सबैलाई अलिकति व्यवसाय गर्दा गर्दा राजनीतिमा प्रवेश गरेपछि अझ आफ्नो भविष्य पनि आफू पनि केही नेता बनौँ भनेर सोख भएर गएको होला नि। राजनीतिमा छिरिसकेपछि, राजनीतिमा कुनै पनि दलसँग आबद्ध भइसकेपछि केही कुराहरूको फाइदा नै हुन्छ भन्ने मात्रै अपेक्षाले छिरेका हुन्, त्यो व्यक्तिगत स्वार्थमा छिरेका हुन् भन्ने आरोप चाहिँ निजी क्षेत्रलाई लागेको कारणले गर्दाखेरि मात्र मैले यहाँ सोधेँ। होइन, अब के स्वार्थ र उनीहरूको व्यक्तिगत के लाभ त त्यो पछि आउँछ होला, त्यो त अब हामीलाई थाहा हुँदैन कसको। हामीले पनि यसरी छिर्यो भने हुन त म यहाँ पनि थिएन, पोखरामा हाम्रो चेम्बरको एजिएम थियो पोखरा चेम्बरको, अनि त्यसै कारणले हामीले त्यही न्युजहरूमा हेऱ्यौँ, फोन पनि आएको थियो चेम्बर तर्फबाट आइदिनु पऱ्यो, बोलिदिनु पऱ्यो भनेर। तर के लाग्छ भने जुन पसे फेरि उनीहरूले पनि आफ्नो स्वार्थ त किन के स्वार्थ त त्यो हामी भन्न सक्दैनौँ होइन। तर सबैले चाहिँ नि सोचेरै अब हामी पनि राजनीतिक नेतातिर भयो भने अलिकति व्यापार गर्ने भन्दा नेतै ठिक छ भनेर गएको होला। व्यापार गर्न गाह्रो भयो, राजनीति गर्न सजिलो हुन्छ भन्ने त्यही सोच्यो होला। व्यापार गर्न त तपाईँको असाध्यै गाह्रो। म त जहिले पनि के भनिरहेको छु भने मैले अहिलेसम्म तीन ठाउँमा त 2टा ठाउँमा त हरेक वर्षै भन्छु, एउटा भंसार दिवसको कार्यक्रममा, एउटा कर दिवसको कार्यक्रममा। त्यहाँ मन्त्रीदेखि हाम्रो सचिवहरूलाई यो जुन भंसारमा करमा राजस्वमा जागिर खानेहरू उनीहरू चाहिँ यस्तो हुनु पर्यो, कोही न कोही व्यापारसँग आफूलाई आबद्ध भएको मान्छेलाई जागिर खुवाउनुपर्छ भन्छ क्या, ताकि व्यापार गर्दाखेरि कति गाह्रो हुन्छ उसले पनि केही डिसिसन गर्दाखेरि त्यो त आइडिया आउँछ नि। अब व्यापार गर्ने बित्तिकै यसले त लुट्ने कमाउने जस्तो हुन्थ्यो नि, त्यो गरेपछि आफ्नै चाहे त आफ्नै घरको होस् या कसैले त्यस्तो मान्छेलाई पनि राजस्व दिनुपर्छ। अनि अस्ति एउटा उद्घाटन थियो, व्यवसायिक उद्घाटन, त्यसमा मन्त्रीज्यूलाई भने तपाईँहरू त ले पनि मन्त्रीजीलाई पनि अब यो व्यवसाय गर्न अलि सेयर दिनु पर्यो होइन, ताकि मन्त्रीज्यूहरूले पनि थाहा हुन्छ कि व्यवसाय गर्दा कति गाह्रो या कति सजिलो रहेछ। अनि उहाँले नीति नियम बनाउँदाखेरि अलि हेर्छ नि भनेर भनेको थियो क्या। भनेको मतलब हामीले व्यवसाय गर्दाखेरि कति हाम्रो दुःख पीडा, हामीलाई समस्या, हामीले छन्दितलाहरू छन्, अब त्यो त भन्ने मात्रै भयो होइन। अब गर्देला भनेर आश पनि गऱ्यौँ, गर्ने जस्तो हुन्छ कुरा हुन्छ, तर न जति गरेर पनि नपुगेको कि अझ झन्डट बढ्दै गएको थाहा भएन। खास किन त्यस्तो भइरहेको? मलाई के लाग्छ, एउटा त विश्वासकै र ट्रस्टकै कमी जस्तो लाग्छ व्यवसायप्रति। अर्को यो जुन ऐन कानुन नियम बनाउनेहरू हुनुहुन्छ उहाँले चाहिँ नि पोजिटिभ थिङ्क बनेर नगरेर पहिल्यै नेगेटिभ थिङ्क बनाएर ऐन कानुन बनाए क्या। जहाँ पनि यहाँ बिगार्छ, यो यहाँ ठगी गर्छ, यहाँ गर्छ, त्यस कारण दण्ड सजाय जरिमाना जेल मात्रै पहिल्यै भएपछि पहिल्यै नेगेटिभ हेरे क्या। त्यो हेरेर पनि अझ यो के भने तपाईँले कसैले एउटा आरामसँग आनन्दले हामीले चाहिँ नि यो तपाईँले भनौँ न काम गर्न पाए पो सबैको एउटा हुन्छ। आज पत्रकारहरू कति आनन्दले बोल्छ, आनन्दले जे गरे पनि हुन्छ भने जस्तै हामीले पनि आनन्दले व्यापार गर्नु दियो त तपाईँको दर्ता गर्न त्यतिकै कति ठाउँमा दर्ता गर्नुपर्छ एउटाको लागि, रिन्यु गर्दाखेरि त्यतिकै छ हरेक वर्ष है। तपाईँको हाम्रो राजस्व तिर्नुपर्ने शुल्कहरू पनि कति ठाउँमा छ, यो सबै बरु वान विन्डो गरिदिनुहोस् न, एकीकृत गरिदिनुहोस्। यो दर्ता प्रथाहरू पनि कुनै पनि व्यापार उद्योग या कुन सम्बन्ध छन् एकै ठाउँबाट सबै सकाइदिनुहोस्, वान विन्डो भन्छ नि भनेर भनेको। त्यो वान विन्डो अब त झन् कोभिडले गर्दाखेरि यो कन्ट्याक्टलेस
फेसलेस यो जुन छ अहिले ठ्याक्कै मिलिरहेको छ। अहिले सरकारले चाहिँ नि त्यता जोड दिनुपर्छ ताकि मान्छेलाई चाहिँ नि गएर त्यहाँ गएर भरेर फर्म भरेर यो त यहीँबाट सबै चिज भरेर पठाउने गर्नु पर्यो होइन। र व्यवसायले अघि तपाईँले भने जस्तै म पनि जहिले पनि के भन्छु भने त्यो व्यवसायहरूले आफू रिस्क नलिएर तपाईँको अहिले गरमको बेला गरमको, जाडोको बेला जाडोको होइन, तपाईँको भनौँ न दसैँको बेला दसैँको, बिहाको बेला बिहाको, त्यो सबै खानेकुरा आज कोभिडको त्यत्रो भयो, व्यवसायले त कहिले बन्द गरेन नि, व्यवसायले पनि डर थियो होला नि। त्यस कारण यो सबै मूल्याङ्कन गरिदिनुपर्छ भनेर हामी चाहिँ नि व्यवसायले चाहिँ जे ठगी गर्ने यो गर्ने होइन कि उसले पनि रिस्क लिएर यति काम गरिरहेछ। अब तपाईँको सिम्पल नाकामा एक डेढ बस्यो अब त्यो कसले तिर्ने, त्यो बिग्रेको सामान कसले गर्ने होइन। यो समस्या त सरकारले पनि, त्यस कारणले हामीले त्यो सरकारले कम्पन्सेसन मागेको पनि होइन, एउटा चाहिँ नि हामी व्यवसाय पनि हौँ भनेर उद्योगी व्यवसायलाई इज्जतका साथ सरकारले हेर्दै पुग्छ जस्तो लाग्छ। व्यवसायहरूलाई राज्यले र व्यक्तिहरूले हेर्ने नजरमा अझै पनि सुधार आउनुपर्ने छ भनेर यहाँले भनिरहँदा त्यो कतै व्यवसायहरूकै कारणले पनि त्यो खालको स्थिति नबनेको हो कि भन्ने शङ्का गर्न पर्ने ठाउँ छ कि छैन? होइन, यस्तो हुनुपर्छ, सरकारले यस्तो ऐन कानुन नियम र सिस्टम बनाइदिनुपर्छ एकदम ट्रान्सपेरेन्सी हुने, व्यवसायहरूलाई पनि आनन्द, बरु 5% खाने ठाउँमा 3% खाने या 2% खाने, रोलिङ हुने, कसैको झन्झट पनि पर्दैन, कसैको हुने, ट्याक्स पनि तिर्ने, भंसार पनि तिर्ने, त्यस्तै सिस्टम भयो भने मात्रै ठिक हुन्छ। अहिलेको समग्रमा अहिले सरकारले पनि भनिरहेको छ, सरकारी अधिकारीहरूले वन मन्त्रीहरूले पनि भनेका छन्, प्रधानमन्त्रीले पनि भन्नुभएको छ, नेपालमा धेरै कुराहरू भइरहेका छन्, लगानीको वातावरण बनिरहेका छन्, लगानीहरू थपिँदैछन् भन्ने खालको कुराहरू आइरहेको छन्, विदेशी लगानीहरू पनि आइरहेका छन् भन्ने खालको कुरा छन्। एउटा उद्योगी व्यवसायको नाताले र एउटा संस्थाको नेतृत्वकर्ताको रूपमा मैले यहाँलाई सोद्धाखेरि ती अधिकारीहरूले, ती प्रधानमन्त्रीले त्यसपछि मन्त्रीहरूले भने जस्तै वास्तवमा नेपालमा अहिले पनि मजाले वातावरण कारोबार गर्ने, लगानी गर्ने, लगानी लिएर आउने त्यो खालको वातावरण ठ्याक्कै छ? अहिले पनि तपाईँको सबैले काम पाएन, रोजगारी भएन भनेर विदेशहरू गइरहेछ नि, किन त? म तपाईँले सोधेको, यदि सरकारले भनेको सबै त्यो दर्ता भएकाहरू उनीहरू सबै उद्योग लगायो भने त यहाँ त हामी त रोजगारी नपाउला भन्ने हुन्थ्यो क्या। रोजगार त त्यतिकै बाहिर गइरहेछ यहाँ पाएन भनेको मतलब अब यो सरकारले हो दर्ता गर्ने बित्तिकै यहाँ आउने बित्तिकै त्यो उद्योग खोलेको हुँदैन होइन। आउँछन्, भेट्न आउँछन्, कुरा गर्छन्, दर्ता पनि गर्छन्, तर दर्ता गरेर त्यो काम सुरु भएर त्यो उद्योग स्थापना भएपछि मात्रै हामीले चाहिँ नि तथ्याङ्क हेरौँ त्यसमा, अनि हामीले पोजिटिभ भन्नुपर्छ। त्यस कारण एउटा त अलि होला जस्तो थियो, कोभिड आइदियो, अब फेरि राजनीतिक फेरि त्यस्तै छ। त्यस कारणले यो यहाँले भने जस्तै हामी हेर्छौँ पहिलाभन्दा चाहिँ नि उद्योगमा यति दर्ता भइरहेछ, यति बढिरहेछ, त्यो सुन्दा खुब खुसी लाग्छ। तर यसरी हेऱ्यो फेरि खोइ उद्योग त चलेको छैन। त्यो उद्योग चले भए त त्यो बिचरा अहिले पनि त लाइन लाग्थेन होला नि। हिजो 15वटा सब ल्याउँदाखेरि सुन्दाखेरि अलिकति खिन्न नरमाइलो भएन होइन। यहीँ हामी उनीहरू सबैलाई राख्न पाएको भए, गर्न पाएको भए भन्ने हुन्थ्यौँ नि। त्यस कारणले त्यो भएको भन्नु र हुनुमा फरक छ, भएको पनि छ। त्यसमा हामीले धेरै नेगेटिभ, सरकारले जुन हामीलाई ऐन कानुनभन्दा नेगेटिभ हेरेर भने जस्तै हामीले नेगेटिभ पनि पोजिटिभ पनि छन्, भएको पनि छ, विकास पनि भइरहेछ। तपाईँहरू जिल्ला हेर्नुहोस्, व्यवसाय पनि बढिरहेछ। तर हाम्रो देशमा यो तपाईँले अघि भने चाहिँ ट्रेड ब्यालेन्स, यो हाम्रो यो गर्न होइन, सबै देशको ट्रेडमा हामीले चाहिँ नि औद्योगिकरण गर्ने भनेर मात्रै पुग्दैन। हाम्रो आफ्नो ल्यान्डलक कन्ट्री, यहाँ ट्रान्सपोर्टको कस्ट बढी भनेपछि हामीले त त्यही फोकस, म त जसलाई पनि भन्छु, अरूभन्दा पनि हामीले गर्नुपर्ने हाइड्रै हो, पर्यटनमै हो जसले, र हाम्रो कृषिमै हो, जडीबुटी र माइनमा हो। त्यो आइटमहरूमा चाहिँ नि आफै र पठाउनुभन्दा हामीले आफै उत्पादन गरेर त्यसलाई फिनिस गरेर त्योतिर ध्यान दियो भने अहिले संसारमा
सबैलाई चाहिरहेछ। अब हाम्रो दुईवटा ठुला देश, चाहे त्यो चाइना भन्नुहोस्, चाइना पहिला ठुलो म्यानुफ्याक्चर एक्सपोर्टर, अब वान अफ द बिगेस्ट इम्पोर्टर भइसक्यो। इन्डिया पनि, उसलाई पनि त फुड खाद्य यिनीहरू त जति भए पनि पुगिरहेको छैन नि। त्यस कारण अब यो एक्सपोर्ट हुनलाई कहाँ गाह्रो भइरहेछ, यो उत्पादन हुनलाई कहाँ गाह्रो भइरहेछ, किन यो भइरहेछन् भनेर त्यतातिर चाहिँ नि फोकस गरेर जानुपर्छ जस्तो लाग्छ, ताकि त्यो हामीसँगै प्राकृतिक भएको, हामीसँगै र मेटेरियल भएको त्यतातिर जुनमा हामी आफै आत्मनिर्भर हुन्छ त्यतातिर पहिला बल दिनुपर्छ जस्तो लाग्छ। चेम्बर नेपालमा मात्रै केन्द्रित छैन, यहाँले चाहिँ विभिन्न देशका मुलुकहरूसँग पनि एउटा समझदारी, हामीले 72वटा विदेशी चेम्बरसँग समझदारी पत्र हस्ताक्षर गरिसक्यौँ। गरिसक्नु भएको छ। त्यो भनेको ती देशहरूसँग पनि हाम्रो व्यापारिक सम्बन्ध अगाडि बढाउँ भनेर नै व्यापारी र हो, ठिक होइन। हो। तर अहिले उहाँहरूको मैले धारणा लिन खोजेको कि उहाँहरूले नेपालको सन्दर्भमा नेपाललाई कसरी हेरिरहनु भएको रहेछ, नेपालमा लगानीको लागि चाहिँ के सोचिरहनु भएको रहेछ, के पाउनु भएको छ उहाँहरूबाट? नेपाल एउटा एकदम राम्रो देश, हस्पिटालिटीको देश, पर्यटनमा हामी 100मा 101 छौँ है। खालि अलि इन्फ्रास्ट्रक्चर, यो अलि फ्लाइट महँगो होइन, र अलिकति बाटो र इन्फ्रास्ट्रक्चर बाहेक 100मा 101 छौँ हामी होइन। अब लगानीमा सबैको सोच के छ भने पहिला अब यहाँका पोलिसीदेखि लिएर ट्याक्स, संसारमा सबै ठाउँमा रातो कार्पेट लगाइरहेछ नि होइन। अब हामीले चाहिँ नि जुन अघि मैले भनेको जुन वान विन्डो भनेर इन्भेस्टमेन्ट बोर्डले सबै गर्यो, त्यो चाहिँ साँच्चै वान विन्डो हुनु पर्यो होइन। र हाम्रो ट्याक्स रिबेटदेखि लिएर अलिकति सुविधा र एट्र्याक्सन गर्ने कुराहरू ल्याउनु पर्यो, र एउटा स्टेबल ल त्यहाँ लगानीको हाम्रो सेक्योर छ, त्यहाँको केही हुँदैन भन्ने त्यो चाहिँ नि विश्वास अझ पनि हामीले दिलाउन सकेका छैन जस्तो लाग्छ। त्यो दिलाउन सक्नु पर्यो, त्यो हाम्रो आवश्यकता हो। त्यो आवश्यकता बस। अब नेतृत्व सुम्पिँदै हुनुहुन्छ यहाँले, त्यसपछि अब यहाँको व्यस्तता कतातिर केन्द्रित गर्दै हुन्छ? होइन, एउटा त के भने यो मेरो पछिल्लो कार्यकालमा समय चाहिँ नि मैले कम गर्दै लगेको थिएँ। अब उपाध्यक्षहरूलाई पनि अध्यक्ष हुने, उपाध्यक्ष पछिका लाइनहरूलाई सबैलाई एक्टिभ गराउनुपर्छ भनेर पहिला कार्यकालभन्दा त अलिक कमै गरेँ। सबै हाम्रो उपाध्यक्षहरूले पनि साथ दियो, सबै ठाउँ नै भनेन, आजै पनि जाऊ भने पनि गइदियो आफ्नो छोरी भए पनि। र अब चेम्बरमा चाहिँ नि पहिलाभन्दा अलि सबै काम गर्ने तरिका एउटा फरक पनि भइसक्यो, सबै सिस्टममा छ। र एउटा म के पनि भनिरहेको छु भने अहिले हुन्छ सबैले भन्ला आफू हुँदा चाहिँ ठिक छ, अरूलाई चाहिँ नि म जिल्ला गएँ, सबै हामी व्यवसाय भनेको बिजम्यान हौँ, त्यस कारण यो सबै कार्यकारिणीहरूले नै चलाउने हो, हामी चाहिँ नि एउटा पोलिसी र त्यसमा जाने हो। र हामीले चाहिँ धेरै समय आफ्नो व्यापारमा दिनुपर्छ, सङ्घ संस्थामा दिनुहुन्न भनेर म भन्दै आइरहेको छु, मेरो अनुभव भनेको। र तपाईँले भने जस्तै अब यो सकेपछि आफ्नो व्यवसाय हेर्ने छँदैछ होइन। र साथै अब परिस्थिति सिचुएसनले के देखाउँछ होइन, एउटा कर्पोरेट कल्चरबाट हामी विकास गर्ने कि एउटा कुनै के हुन्छ, अब त्यो चाहिँ नि अहिले त सकेकै छैन, अहिले विचार पनि गरेको छैन। अहिले त पहिला अलि आराम नै गरौँ, छुट्टी नै लिउँ र व्यवसायमै अलिकति इन्भल्भ हौँ। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै ल, हिमाल चाहिँ धेरै खुसी लाग्यो तपाईँसँग गफ गर्न पाउँदाखेरि। धन्यवाद बाह्रखरी। ल, एउटा बाह्रखरीलाई धन्यवाद पनि दिनु छ मलाई। अस्ति जुन बाह्रखरीको एउटा गल्फ टुर्नामेन्ट पोखरामा भयो र भाग्यवश हामी पनि सहभागी हुन पायो, एउटा आफूलाई पनि गौरवान्वित ठाने। त्यसमा गएर सबै हुइजु थियो र त्यहाँ 2 दिन बसेपछि गल्फको बारेमा सबै बुझेर, हामी त गल्फ खेल्ने पनि होइन, हामी गल्फर पनि होइन, र जुन 70 वर्ष चेम्बरको दौरानमा एउटा अस्ति रोयल गल्फ क्लबसँग मिलेर जुन त्यहाँ सिकेर आए, त्यो एउटा हाम्रो गल्फ चाहिँ अब हामी 5 वर्षसम्म हामी जुन रेगुलर गर्ने भनेर हामीले सोच्यौँ। त्यो अस्तिको कार्यक्रमपछि आफूलाई जाने बाह्रखरीलाई धन्यवाद नदिकन भने मैले त्यहाँको जुन सिकेर यहाँ गर्न पाउँदा मलाई चाहिँ नि असाध्यै खुसी लागेको छ र बाह्रखरीलाई धेरै धेरै धन्यवाद छ।